ल हेरौँ परमुटेसन एन्ड कम्बिनेसन यो हाम्रो नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ है अब डिप्लोमा इन सिभिल इन्जिनियरिङकै हाम्रो इन्जिनियरिङ म्याथमेटिक्सबाट परमुटेसन एन्ड कम्बिनेसन। अब यो परमुटेसन कम्बिनेसन सुरु गर्नुभन्दा पहिले केही कन्सेप्टहरू हामीलाई थाहा हुनुपर्छ है। परमुटेसन र कम्बिनेसन भनेको के हो सुनेको छ कहिले? के हो यो भनेको? परमुटेसन कम्बिनेसन ल थाहा छैन भने हेर अरेन्जमेन्ट सिम्पली परमुटेसन एन्ड कम्बिनेसन भनेको अरेन्जमेन्ट हो। अरेन्जमेन्ट सिम्पल अरेन्ज गर्ने काम मिलाएर राख्ने काम हुन्छ नि त्यसलाई भनिन्छ परमुटेसन एन्ड कम्बिनेसन। अब परमुटेसन एन्ड कम्बिनेसन भनेको कस्तो अरेन्जमेन्ट हो त्यसमा के हुन्छ भन्दाखेरि एउटा हुन्छ अर्डरमा एरेन्ज गर्ने काम एउटा हुन्छ अर्डरले मतलब छैन। फर इक्जाम्पलको लागि जस्तै हामीसँग 3वटा लेटर छ अरेन्जमेन्ट अफ के को त लेटर डिजिट्स होइन सरी डिजिट्स है लेटर जस्तै यो डिजिट्सहरू भयो अनि लेटरहरू एबिसिडी त यस्तो कुनै पनि चिजको या यो लेटर र डिजिटको जुन हामी एरेन्जमेन्ट गर्छौँ नि जेनरली त्यो दुईवटा कुराको एरेन्जमेन्ट चाहिँ गर्छौँ हामी निकाल्छौँ त्यसको एरेन्जमेन्ट। त जस्तै यसको एरेन्जमेन्ट भनेपछि अब कम्बिनेसन परमुटेसन भनेको के हो भन्दाखेरि यसमा अर्डर म्याटर्स मतलब अर्डर अहिले हामीलाई फरक पर्छ है अर्डरले फरक पर्छ। त्यही कम्बिनेसनमा हाम्रो अर्डरसँग केही मतलब छैन अर्डरको। अर्डर भनेको के हो भन्दाखेरि प्लेसेस जस्तै भन्छ नि 1 10 100 प्लेस है त्यस्तो प्लेसेस या अर्डर भन नि फर्स्ट प्लेसमा छ सेकेन्डमा थर्डमा त्यस्तोले अर्डर के यो जस्तै अर्डर अब मानौँ हामीले भन्छ कि 1 2 3 लाई 1 2 3 को हामीले अरेन्जमेन्ट निकाल्नु छ हामी कति तरिकाले अरेन्ज गर्न सक्छौँ। त यदि यसको अर्डर हाम्रो फिक्स छ भने जस्तै 1 2 3 3 2 1 1 2 1 सरी 1 2 या 2 1 3 फर इक्जाम्पल अहिले यस्तै होस् न है। त्यसरी हामीले के हुन्छ अर्डर म्याटर गरिरहेछ 3 यहाँ छ यहाँ थर्ड प्लेसमा छ यहाँ फर्स्ट प्लेसमा छ यहाँ थर्ड प्लेस यहाँ 1 थर्ड प्लेसमा छ सेकेन्ड प्लेसमा छ त्यसरी अर्डर म्याटर गर्ने हिसाबले हामी अरेन्जमेन्ट गऱ्यो भने यो भनेको परमुटेसन हो है। र अर्डरदेखि हामीलाई मतलब छैन फर इक्जाम्पल अर्डर मतलब छैन भनेपछि 1 2 3 र 3 2 1 भनेको एउटै हो यसको प्लेसले मतलब छैन। त या जस्तै यसको एक्चुअल इक्जाम्पल भन्ने हो भने जस्तै हाम्रो के हुन्छ भन्दाखेरि जस्तै भनौँ न मोती थाहा छ होला नि मोतीहरू मोती मालामा लाउने मोती हुन्छ नि त्यसलाई मानौँ कि त्यसलाई त्यसको अरेन्जमेन्ट गर्नुपर्ने छ त त्यसको प्लेसले हामीले मतलब हुन्छ मतलब हुँदैन नि। त त्यस्तो अरेन्जमेन्टहरू जस्तो टाइप भयो भने जहाँ प्लेसले मतलब पोजिसनले मतलब छैन है जस्तै मान्छेहरू बस्नु पर्यो कुर्सीमा 3वटा कुर्सी छ त्यसमा बस्नु पर्यो त्यहाँ प्लेसलाई हामीले मतलब हुन्छ मतलब हुँदैन नि। त्यस्तो अरेन्जमेन्टहरू जुन हुन्छ नि त्यो भन्छ कम्बिनेसन। जहाँ अर्डरसँग मतलब छैन कम्बिनेसन जहाँ अर्डरले मतलब छ परमुटेसन है अर्डर्स म्याटर है अर्डर भ्यालु गर्छ या अर्डरलाई हामी काउन्टमा लिन्छौँ परमुटेसन भन्छौँ त्यसलाई वा त्यस्तो एरेन्जमेन्टलाई परमुटेसन भनिन्छ। अनि यदि हामीलाई अर्डरसँग मतलब छैन अर्डर भ्यालु गर्दैन त्यहाँ म्याटर गर्दैन भने त्यस्तो हुन्छ भनेको कम्बिनेसन है। ल जस्तै यहाँ अब बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्छ है यसमा हाम्रो दुईटा ल छ एउटा ल भन्छ एडिसन ल है एडिसन ल। अब यो एडिसन ल भनेपछि अब हामी जुन अरेन्जमेन्ट छ नि त्यो निकाल्नको लागि सिम्पली जोड्छौँ त्यस्तोलाई भनिन्छ एडिसन ल। जस्तै तिमीसँग के छ भन्दाखेरि 5वटा सर्ट छ सर्ट्स र 3वटा टी सर्ट छ है। अब भन्छ तिमी यो 8वटा यो के भन्छ यो 5वटा सर्ट र 3वटा टी सर्टलाई कति तरिकाले लाउन सक्छौँ त सिम्पल छ किन कुनै हामी 8वटा मध्ये कुनै लगाउँछौँ। जस्तै मसँग यति छ मलाई मन छ भने म एकचोटि सर्ट लगाउँछु एकचोटि टी सर्ट लगाउँछु त जम्मा म कति तरिकाले लाउन सक्छु 8वटा तरिकाले हो कि 8वटा छ एउटा 5वटा सर्ट र 3वटा टी सर्ट छ मसँग चोइस छ मलाई मन छ त सर्ट लगाउँछु मन छ त टी सर्ट लगाउँछु तर जम्मा म कतिवटा लाउन सक्छु 8वटा जस्ट अहिले यो लगाउँछु एकछिनमा अर्को लाउन सक्छु अर्को लाउन सक्छु कतिवटा म्याक्सिमम 8वटा न त्योभन्दा कम न त्योभन्दा बढी हो कि जम्मा 8वटा तरिकाले म ड्रेसअप गर्न सक्छु यदि मसँग यति छ भने। त्यसमा के हुन्छ यसलाई भन्छ एडिसन ल है। र यसमा के हुन्छ भने म सर्ट लाउँदा टी सर्ट सँगै लाउँदिनँ नि कि त सर्ट लाउँछु कि टी सर्ट लाउँछु त हो जब हो ठिक छ हेर। अनि त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि अब हाम्रो जब चोइस हामीसँग हुन्छ सिङ्गल मतलब यो र यो दुईटा घटना त छ बट सँगै चलिरहेको छैन सँगै कम्बाइन छैन भनेपछि हामी एडिसन ल लगाउँछौँ।
जब कम्बाइन छैन केही कुरा कनेक्टेड छैन एकैचोटि हुँदैन साइमल्टेनियसली हुँदैन म माथि सर्ट अनि तल के भन्छ टी सर्ट त लाउँदिनँ त्यसरी त सँगै लाउने कुरा भएन हो कि त त्यही भएर यस्तो के हुन्छ इन्टर रिलेटेड छैन साइमल्टेनियसली छैन जति बेला म सर्ट लाउँछु त्यति बेला टी सर्ट लाउँदिनँ त्यस्तो भयो भने यहाँ हामी एडिसन ल लगाउँछौँ र जब सँगसँगै हुन्छ फर इक्जाम्पलको लागि मसँग 3वटा सर्ट्स छ र 4वटा प्यान्ट छ तब मलाई भन्छ कि अब कति तरिकाले तिमी 3वटा सर्ट र 4वटा प्यान्टलाई लाउन सक्छौ अब म सर्ट र प्यान्ट त सँगै लाउन मिल्छ नि है सर्ट प्यान्ट लाएर मलाई अब ड्रेसअप गर्नु छ मसँग 3वटा सर्ट र 4वटा प्यान्ट छ म कति तरिकाले ल्याउन सक्छु भन त 3 तरिकाले अझै तिमी भाइ 4वटा प्यान्ट र 3वटा सर्ट क्वेसन पहिला मजाले बुझ 3वटा सर्ट छ 4वटा प्यान्ट छ है अब मलाई यो लगाउनु छ मलाई ड्रेसअप हुनु छ त म कति तरिकाले भेराइटीले ड्रेसअप गर्न सक्छु सबै डिफरेन्ट हुन्छ फेरि म यसरी आउँछु ड्रेस लाएर कि तिमीलाई डिफरेन्ट देखिन्छु अहिले म अर्कै ड्रेसअपमा थिएँ अर्कै जोडी फेरि अर्को जोडी हुन्छ जब म यो सर्ट र प्यान्ट लाउँछु फेरि अर्को बेला यो र सर्ट र यो प्यान्ट हुँदैन यो सर्टसँग अर्को प्यान्ट हुनसक्छ यो प्यान्टसँग अर्को सर्ट हुनसक्छ त म कति तरिकाले लाउन सक्छु ल भन धेरै हुन्छ त्यही त धेरै कतिवटा हुन्छ एउटा लिमिट होला नि कति भन त त्यही त भन न एडिसन ल पढ्यो यसैले भन्छ मल्टिप्लिकेटिभ ल भन त कतिवटा होला अब मल्टिप्लिकेसन ल कतिवटा होला अब भनिसकेपछि त भन 12वटा अब कसरी भन्न सक्छौ 3 into 4 अब हेर यो त सँगै हुन्छ नि म सर्ट लाउँछु प्यान्ट लाउँछु एउटा यो सर्ट लाउँछु फेरि अर्को प्यान्ट यता सर्ट लाउँछु यहाँ प्यान्ट लाउँछु त मतलब यो सँगै हुन्छ काम त्यति यस्तो निकाल्नको लागि हामी मल्टिप्लाई गर्छौँ यहाँ मसँग 12 वेज छ 12 तरिकाले ड्रेसअप हुन सक्छ अब यो मलाई भन्न सक्छु कसरी 12 तरिकाले हुन सक्छ कस्तो इन्ट्रेस्टिङ छ भन त ल तिमी भन एक्चुअली प्यान्ट लायो भने प्यान्ट सर्ट लायो भने फेरि त्यो सर्ट चाहिँ चेन्ज गरिन्छ फेरि प्यान्ट हो आइडिया त्यही हो जस्तै यहाँ हेर जस्तै मसँग मान्यो कि म त तीनटा सर्ट छ म त्यसलाई मान्दै ए बी सी यो सर्ट हो अनि मसँग DEF भन्ने प्यान्ट छ ल हो राम्रो गुड आइडिया 1 2 3 4 है अब म यो सर्टसँग 4वटा डिफरेन्ट प्यान्ट डिफरेन्ट भयो कस्तो इन्ट्रेस्टिङ च्याप्टर पनि छ यो ए सर्टसँग 4वटा डिफरेन्ट प्यान्ट 4 डिफरेन्ट ड्रेस भयो मेरो फेरि बीसँग 4वटा डिफरेन्ट प्यान्ट 8वटा तरिका फेरि योसँग 4वटा 12वटा तरिका त्यसरी जब सँगै काम हुन्छ सर्ट र प्यान्ट त एकैचोटि लाउनु पर्यो नि त्यसरी सँगै काम हुन्छ त 12वटा तरिका मल्टिप्लिकेसन ल लाग्छ जब अलग अलग छ त्यति बेला हामीसँग के छ के भन्छ एडिसन ल या हामीसँग 5वटा सर्ट 3वटा टी सर्ट त एकैचोटि हामी लाउँदैनौँ नि सर्टमा टी सर्ट माथि सर्ट भन्ने हुँदैन कि त 5 रङको यो छ 3 रङको त 8वटा मध्ये कुनै एउटा चुज गर्न मिल्यो सिधै जोडिदिनु 8वटा तरिका र यसको तरिका कति भयो 12वटा किनभने सँगै हुन्छ है र अब यो कुरा जब डिस्कस गरिरहेछ त मोस्ट फेमस इक्जाम्पल ढोकावाला किन नगर्ने होइन पर्मुटेसन कम्बिनेसन पढिरहेछ हामी त्यहाँ के भन्छ एउटा स्टेडियम छ त्यसमा 2टा ढोका छ इन्टर हुने र 3वटा ढोका छ बाहिर हुने एक्जिट है स्टेडियममा 2टा ढोका हुन्छ नि इन्ट्रीको लागि एक्जिटको लागि डिफरेन्ट ढोका हुन्छ भिडभाड नहोस् भनेर त माने यो एन्ट्रीमा AB छ एक्जिट ढोका 1 2 3 छ भनेपछि एउटा मान्छे कतिवटा तरिकाले छिरेर निस्किन सक्छ कति तरिकाले एउटा कोही यो मान्छे छ तरिका हो कसरी हो बस बुझाली यही त हो पर्मुटेसन कम्बिनेसन यही त वे नम्बर अफ वे निकाल्ने भनेको पर्मुटेसन कम्बिनेसन गरेर एरेन्जमेन्ट हो यो त्यही यहाँ एबाट छिरेर यो 3वटा पनि निस्किन छोड्यो बीबाट छिरेर यो 3वटा अरू कुनै छ तरिका छैन यो कहाँ कुन रुल लाग्यो यहाँ मल्टिप्लिकेसन रुल किनभने सँगै भइरहेछ छिरेर निस्किनु पर्ने छ उसलाई बस्नु छैन भित्र कुरा बुझ्यौ त यो भयो मल्टिप्लिकेसन र 6 वेज टु इन्टर एन्ड एक्जिट इन्टर मात्र गर्नु पर्यो भने कति तरिकाले छिर्न मात्र सक्छ उसले पस्न मात्र छ 2टा तरिका 1+1 2टा म के भन्छ एडिसन रुल कुरा बुझ्यौ अहिले निस्किनु छ भने जम्मा 3टा अप्सन छ हैन 1 2 3 एडिसन रुल अब यो 2टै सँगै छिरेर निस्किनु छ त छिरेर निस्किनु भनेको त सँगै हुन्छ र 2टा इभेन्ट छ त
त 3 into 2 दुईटा तरिकाले छिन्छ र एउटा तरिकाबाट 3वटा फेरि एउटाबाट 3वटा यसरी 6वटा तरिकाले ऊ के गर्न सक्छ निस्किन सक्छ मोस्ट इम्पोर्टेन्ट के भन्छ फेमस इक्जाम्पल हो त्यो गर्नै पर्यो नगरे पनि हुन्थ्यो बुझ्यो नि अब एडिसन ल मल्टिप्लिकेसन ल यही हो नम्बर अफ वे निकाल्ने भनेको नै हाम्रो परमुटेसन कम्बिनेसन हुन्छ अब जब मतलब हुन्छ अर्डरको त परमुटेसन मतलब छैन अर्डरको त कम्बिनेसन बस यति हो अरेन्जमेन्ट मात्र हो जस्तै तिमीहरूलाई अझै म इक्जाम्पल दिन्छु र बहुत इन्ट्रेस्टिङ च्याप्टर छ यो गाडी फोन नम्बर त सबैसँग छ मोबाइल त सबैसँग छ लाखौँ लाख नम्बर हुन्छ हो कि होइन जम्मा कतिवटा डिजिट मिलेर भनेको छ 9वटा 0 to 9 के हो अब कसैको नम्बर कसैसँग मिल्छ सबैको युनिक हुन्छ हो त्यही भनेको एरेन्जमेन्ट हो हेर 9वटा नम्बरसँग मिलाएर त कति लाख कति करोड नम्बर बन्छ सबैमा नम्बरको डिजिट त्यो भयो चाहिँ गाडीको नम्बर प्लेट हेर्छौ कसैको नम्बर कसैसँग मिल्दैन मिल्दैन भाइ मिल्दैन त्यो मिल्दैन अरू केही न केही डिफ्रेन्स हुन्छ नै त्यो मिल्यो भने त्यो मिस्टेक भयो त्यस्तो त्यो हुन्छ तर त्यो मिल्दैन त्यो तिम्रो एरेन्जमेन्ट त त्यसरी मतलब के हुन्छ भन्दाखेरि ए हामीसँग यति लेटर छ हामी यति तरिकाले एरेन्ज गर्न सक्छौँ भन्ने हुन्छ क्या त हामी दिमाग लगाउँछौँ हामीले मतलब मात्र छ कतिवटा तरिकाले हामी एरेन्ज गर्न सक्छौँ त्यो म्याटर गर्छ हामीले कतिवटा बनाउनु छैन यो निकाल्नु छैन 1 2 3 को कति 1 2 1 3 योहरू हामीले एरेन्जमेन्टलाई मतलब हामीले बस मतलब छैन नम्बर अफ वे कतिवटा तरिकाले हामी एरेन्ज गर्न सक्छौँ जस्तै मानौ मसँग 3वटा लेटर छ त म त्यसलाई जम्मा 6वटा तरिकाले एरेन्ज गर्न सक्छु भनेपछि अब मैले मानौ त्यही 3वटा नम्बर कसैलाई दिनु छ भने 6वटा दिएपछि सक्यो भाइ अब म छैन अब हामीसँग नम्बर छैन भन्ने हुन्छ क्या त हामीले अहिले नम्बर अफ वे मात्र पत्ता लगाउँछ कति तरिकाले तरिका थाहा भएपछि भयो अहिले हामीले थाहा छैन कि कुन एरेन्ज गर्नुपर्छ त्यो हामीलाई मतलब छैन यो च्याप्टरमा हामीले पढ्नु छ जस्ट कतिवटा वेज छ यति वेज लेखिदिने एन्सर हो हाम्रो हामीले मतलब छैन कसरी कतिवटाबाट मतलब छ त्यो चाहिँ हामी गर्छौँ परमुटेसन कुरा बुझ्यो कस्तो लागिरहेछ इन्ट्रेस्टिङ लागिरहेछ नि बहुत इन्ट्रेस्टिङ च्याप्टर छ कि रियल लाइफ बेस्ड इक्जाम्पलहरू छ यसमा त्यही भएर मजा आउँछ है ल यहाँ अब यहाँ के छ हाम्रो परमुटेसन कम्बिनेसन बुझ्नुभन्दा पहिले हामीले फ्याक्टोरियलको कन्सेप्ट बुझ्नुपर्छ फ्याक्टोरियलको कन्सेप्ट भनेको के हो फ्याक्टोरियल थाहा होला थाहा छ कि छैन यस्तो देखाउन नि लेखेको 4 भन्छ 4 फ्याक्टोरियल भन्छ यसलाई पी फ्याक्टोरियल यसरी साइन दियो भने फ्याक्टोरियल भन्छ त्यो फ्याक्टोरियल यसको मतलब थाहा छ यसको मतलब थाहा छैन ल अब हेर पहिला म भन्छु यसको मतलब म भन्छु पहिला हेर यसलाई रिप्रेजेन्ट गर्ने तरिका भनेको लेटर डिजिट नै हाम्रो नम्बर नै हुन्छ नम्बर पछि नै लगाउने हो त्यो एउटा हुन्छ नम्बर पछि यो लगाउने एउटा सिम्बल अर हाम्रो यस्तो पनि लेख्छ त्यसको मतलब एल जस्तै सिम्बल हो के सिम्बल यो भनेको 4 फ्याक्टोरियल कहीँ तिमीलाई अर यसलाई यसरी पनि लेखेको हुन्छ 4 फ्याक्टोरियल यसलाई नि फ्याक्टोरियल नै भन्छ तर म्याक्सिमम हाम्रो बुकहरूमा यही युज हुन्छ यो त्यति युजमा छैन तर जानिराख्नु पर्यो कहीँ यो आयो भने पनि बुझ्ने फ्याक्टोरियल नै भन्न खोजेको हो बुझ्यौ ल अब फ्याक्टोरियल त ठिक छ यो सिम्बलहरू भयो रिप्रेजेन्टेसन भयो अब मेन कुरा छ कि फ्याक्टोरियल भनेको के हो हैन त जस्तै यहाँ जस्तै हेरौँ 4 फ्याक्टोरियल फ्याक्टोरियल भनेको के हैन फ्याक्टर भनिरहेको छ नि फ्याक्टरबाट आएको हो फ्याक्टोरियल त फ्याक्टर भनेको के हो मल्टिप्लाई गरेपछि आउने टर्म हुन्छ नि जस्तै 4 को मल्टिपल के हुन्छ 2 into 2 हुन्छ नि त्यस्तो मतलब कि बीचमा त मल्टिप्लाई हुन्छ फ्याक्टोरियल भनेपछि बीचमा त मल्टिप्लाई हुन्छ यो त कुरा बुझ्ने फ्याक्टर त हुनु पर्यो त्यसको मतलब के हुन्छ 4 बाट स्टार्ट गर्ने मल्टिप्लिकेसन 4 into 3 into 2 into 1 सम्म यो भनेको फ्याक्टोरियल यसलाई हामी यति लेख्छौँ छोडिदिने त्यो मतलब भएन त्यो पी फ्याक्टोरियल नै हो त्यसको भ्यालु निकाल्नुपर्छ त्यसको लागि हो तर नम्बरको लागि हुन्छ त्यो त भेरिएबल दिन्छ र यसको भ्यालु निकाल्न भन्यो भने त्यो युज गरिन्छ न त हाम्रो डिजिट पछि नै फ्याक्टोरियल हो के कुरा बुझ्यौ अब यसरी 4 बाट भन्यो भने 4 बाट स्टार्ट हुन्छ 1 मा गएर सकिन्छ कुरा बुझ्यौ अब यहाँ हेर त 4 पछि के हुन्छ 3 पछि 2 एक एक घट्दै गइरहेछ जस्तै n फ्याक्टोरियल भयो भने n into n minus 1 into n minus 2 एक एक घट्दै गइरहेछ कि छैन यसको त इन्दै छैन ल n minus 3 ल यहाँसम्म छ यसको इन्ड छैन यहाँ जति गरे पनि भयो किनभने एक एक घट्नु पर्यो त n बाट एक घट्यो n minus 2 n minus 1 बाट एक घट्यो n minus 2 n minus 2 बाट एक घट्यो n minus 3 अझै जान्छ एभर इन्डिङ इन्फिनिट जहाँ पुरै यसको छैन जस्तै अब मानु तिमीलाई म 5 फ्याक्टोरियललाई 5 into 4 फ्याक्टोरियल पनि लेख्न सक्छु
सकिन्छ कि सकिन्न सकिन्छ आरामले किनभने 4 फ्याक्टोरियल बाँकी भनेको जस्तै 3 to 1 भनेको 3 को फ्याक्टोरियल त्यो योहरू जान्नु पर्यो यो यसरी हामीले लेख्नुपर्छ कति बेला लेख्नुपर्छ भन्दाखेरि हेरौँ हामीले जस्तै माना तिमीलाई क्वेसन दियो 5 फ्याक्टोरियल अपन 7 फ्याक्टोरियलको भ्यालु निकाल अब तिमी 5 into 4 into 3 into 2 into 1 into गरेर पनि गर्न सक्छौ गर्नै मिल्दैन भन्ने होइन गर्न मिल्छ तर नगर्ने किन गर्ने हामी दिमाग दिएछ त हामीले भगवानले दिमाग त छोडेर आएको छैन नि रुममा ल लिएर आएको छ भने ठिक छ ल यहाँ 5 फ्याक्टोरियल 7 into 6 into 5 गर्ने काट्दिने सिधै 1/6 हुन्छ 42 अब कोही महानुभावहरू के गर्थ्यो पुरै निकाल्थ्यो तब काट्थ्यो या डिभाइड गर्थ्यो गर्नै परेन सिधै 5 मिल्यो हटाइदिने बाँकी काम गर्ने छ नि इन्ट्रेस्टिङ त्यही हो बुद्धि नै थिएन अहिले ठिक छ अब बुद्धि चाहियो अबसम्म बुद्धि छैन भने काम थिएन नि ला अब बुझ्यो अब यो हो युज गर्न म सिकाइहाल्छु नि म किन आएको छु तिमीहरूले बुद्धि सिकाउन त आएको है बुझ्यो योहरू कन्सेप्टहरू भयो अब योहरू त भयो फ्याक्टोरियलको कन्सेप्ट योभन्दा पनि बढी हामीलाई युज हुने एउटा कुरा छ 0 को फ्याक्टोरियल भनेको 1 0 को फ्याक्टोरियल 1 हुन्छ हाम्रो है यो याद राख्ने 1 को फ्याक्टोरियल त 1 हुने भइ नै हाल्यो त्यसमा त कुनै ठुलै कुरा भएन है ल यो भयो एउटा कुरा र अनि एउटा के भन्छ यदि m फ्याक्टोरियल इक्वल्स टु n फ्याक्टोरियल छ भने m र n के हुन्छ बराबर हुन्छ फर इक्जाम्पलको लागि 4 फ्याक्टोरियल इक्वल्स टु p फ्याक्टोरियल भन्यो अनि भन्यो p को भ्यालु पत्ता लगाऊ त p इक्वल्स टु 4 सक्यो 4 मात्र फ्याक्टोरियल हुने कुरा बुझ्यौ तिमीले सोधिरहेको थियौ नि त्यो भ्यालु निकाल्नको लागि मात्र युज हुन्छ ठीक छ बुझ्यौ फ्याक्टोरियलको कन्सेप्ट क्लियर भयो ल यार अब हामी के गर्छौं भन्दाखेरि अब परमुटेसनको एक्चुअल कन्सेप्ट त हामीले पहिले पनि लिएको त्यसमा पनि छ अरेन्जमेन्ट नै हो अर्डर म्याटर गर्छ भने परमुटेसन म्याटर गर्दैन भने कम्बिनेसन है अब एक्चुअली हामी परमुटेसनको नोटेसन के हो परमुटेसन भनेको के हो डेफिनेसन भनौं नोटेसन भनौं र के फर्मुलाहरू छ त्यो फर्मुलाहरू अब डिस्कस गर्छौं है र अब यसको डेफिनेसन भन्ने कहिलेकाहीँ सोध्छ नसोध्न नि सक्छ तर सोध्न नि सक्छ अब कसैले सोधेला डिफाइन नै गर न के हो त गर्नको लागि त केही त चाहियो त्यसको लागि ल डेफिनेसन लेख है द अरेन्जमेन्ट अफ अब्जेक्ट taken all or some पुरै या त्यसमध्ये केही जस्तै 5 वटा डिजिट छ त्यसबाट 4 वटा लिएर अरेन्ज गर भनिदिन्छ या सबैलाई एकैचोटी लिएर त त्यसको लागि द अरेन्जमेन्ट अफ एन अब्जेक्ट टेकन अल or some at a time in a definite order अब यहाँ के भने त अर्डर म्याटर गर्छ द डेफिनिट order is known as permutations है एउटा डेफिनेट अर्डरमा के भन्छ एन अरेन्जमेन्ट सिम्पल परमुटेसन कम्बिनेसन दुईटै भनेको अरेन्जमेन्ट नै हो द अरेन्जमेन्ट अफ एन अब्जेक्ट टेकन अल पुरैलाई एकैचोटी लिएर और सम एट अ टाइम इन अ डेफिनेट अर्डर इनडेफिनेट अर्डर इज नोन एज परमुटेसन है त्यति हो डेफिनेसन अब कहिले एक्जाममा नि सोध्न सक्छ डिफाइन परमुटेसन त्यसपछि क्वेसन मेबी कहिलेकाहीँ सोध्छ तर जानिराखौँ राम्रै हुन्छ हैन यस्तो नि आउँछ एक्जाममा मेबी सोध्न नि सक्छ केही भर हुन्छ र एक्जाम हाम्रो मित्र भएको भए टेन्सनै हुन्थेन नि एक्जाम भनेको त्यही भएर त डर लाग्छ हैन ल जानिराखौँ जान्नु राम्रो हो ल भयो ठिक छ ल हेरौँ अरेन्जमेन्ट बुझ्यो डेफिनेसनले के भन्छ सिम्पल हो अरेन्जमेन्ट हो केही अब मानौ कि जस्तै यहाँ सम और अल एट अ टाइम भन्छ त जस्तै हामीलाई भन्छ 1 2 3 4 5 अब यसलाई के भन्छ कि तिमी 5 वटामा 5 वटैको अरेन्जमेन्ट भन मलाई कहिले कहिले भन्छ ल 3 वटा डिजिट लिएर अरेन्ज गर न यसमध्येबाट 3 वटा त 3 वटा लिनु पर्यो भने सम एट अ टाइम भयो अनि सबै लिए भने अल एट अ टाइम भन्यो भने 1 2 3 4 5 सबैलाई लिएर अरेन्ज गर्नु पर्यो अब चाहिँ त्यो लेटर हुन सक्छ कुनै अब्जेक्ट हुन सक्छ डिजिट हुन सक्छ तर हामी चाहिँ त्यो डिजिट र लेटरको बढी पढ्छौं है भनेपछि त दुईटा नि लिन सकिन्छ एउटा नि लिन सकिन्छ भाइ दुईटा एउटा नि लिन सकिन्छ चारवटा नि लिन सकिन्छ जतिवटा पनि अनि अल भन्यो भने सबै 5 वटा छ भने 5 वटै है ल यो त भयो हाम्रो डेफिनेसन र त्यसपछि यसको नोटेसन यसलाई रिप्रेजेन्ट गर्ने तरिका भन्छ यसको नोटेसन भनौं न यसको नोटेसन परमुटेसन छ स्टार्ट हुने भयो p बाट र p बाट स्टार्ट हुने भयो है अनि यहाँ के हुन्छ नि npr है
अब n भनेको के हो टोटल नम्बर हुन्छ है r भनेको टेकन एट अ टाइम अब जस्तै 5 वटा छ भनेपछि 5 भयो n को भ्यालु 3 वटाले लिएर अरेन्ज गर्नुपर्ने छ भने त्यो r को भ्यालु त्यही pr भन्छ और हाम्रो अर्को यसको अरेन्जमेन्ट हुन्छ pnr यसरी हामी दुईटै तरिकाले लेख्छौं यसको मतलब हुन्छ परमुटेसन है n ले के भन्छ टोटल नम्बर n भनेको टोटल नम्बर भयो टोटल कतिवटा छ त्यो भयो टोटल अनि r भनेको टेकन आइटम नम्बर अफ टेकन आइटम भनौं न नम्बर अफ टेकन आइटम नम्बर कतिवटा लिएर अरेन्ज गर्न भनेको छ त्यो त त्यसको रिप्रेजेन्टेसन एउटा हुन्छ एनपीआर और पीएनआर यसरी दुईटै तरिकाले लेखिन्छ त्यो भनेको परमुटेसन भयो है अब यसको फर्मुला हेरौँ यसको फर्मुला के छ भन्दाखेरि अब एनपीआर और पीएनआर यसको फर्मुला हाम्रो के भन्छ भन्दाखेरि n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल यो हाम्रो परमुटेसनको फर्मुला छ है जस्तै तिमीलाई अब क्वेशन के हुन्छ द फाइन्ड अरेन्जमेन्ट अफ 3 डिजिट फ्रम गिवन डिजिट्स जस्तै 1 2 3 4 5 भयो अब भन्छ त्यसमध्ये 3 वटा डिजिट मानौ 1 2 3 लिएर हामीले परमुटेसन गर्नु पर्यो भने अरेन्जमेन्ट गर्नु भने कति तरिकाले गर्न सकिन्छ त टोटल कतिवटा भयो हाम्रो टोटल या n को भ्यालु कति हुन्छ 5 वटा जम्मा छ भने 5 वटा डिजिट अब भन्छ जसमा जम्मा तिमी 3 वटा लिएर अरेन्ज गर 3 वटा अरेन्जमेन्ट गर 3 वटा लिएर त्यसलाई अरेन्ज गर अनि मलाई परमुटेसन भन्न कति हुन्छ त n = 5 r = 3 है अब यसमा अब निकाल्नु पर्यो परमुटेसन भनेपछि 5p3 अब यहाँ जहाँ हामीलाई n छ त्यहाँ 5 त n को फ्याक्टोरियल 5 को फ्याक्टोरियल अनि n - r भनेको 5 - 3 को फ्याक्टोरियल त भनेपछि 5 को फ्याक्टोरियल अपन 2 को फ्याक्टोरियल अब के बुद्धि लगाउने त 5 * 3 4 * 3 * 2 फ्याक्टोरियल हुन त अब 2 छ त 2 अन्त पनि त्यही कुरा हुन्छ तर अब मानव 4 सम्म आउँथ्यो भने 4 मा लाग्यो भइहाल्थ्यो तल 4 हुन्थ्यो भने त्यही भएर कन्सेप्ट यही युज गर्ने त 5 4 = 23 = 60 त हामी 60 तरिकाले अरेन्ज गर्न सक्छौं है निकाल्नु पर्यो भने फर इक्जाम्पल के लागि 1 2 3 4 5 अनि भन्छ 3 वटा कुनै 3 वटा ल्याऊ र त्यसको अरेन्जमेन्ट निकाल्न मलाई त 3 वटा लिने अनि त्यसको अरेन्जमेन्ट निकाल्नु पर्यो भने यतिवटा 60 तरिकाले हामी गर्न सक्छौं टोटल 5 वटा छ लिने 3 वटा पर्यो परमुटेसन निकाल्नु पर्यो भने 60 वेज अरेन्जमेन्ट हो कतिवटा तरिकाले भन्छ 60 वेज है यहाँ एउटा अझै कुरा नोटमा लेख त यहाँ के हुन सक्छ भन्दाखेरि r इज स्मलर और इक्वल्स टू n हुन सक्छ r को भ्यालु n भन्दा सानो या n बराबर हुन सक्छ मतलब 5 वटा छ भने n को भ्यालु के 5 वटा हुन सक्छ या r को भ्यालु 5 वटा हुन सक्छ कि त 4 वटा 3 वटा 2 वटा त यो कुरा नोट गरिहाल्नु r के हुन्छ भन्दाखेरि कि त n भन्दा सानो कि त n सँग बराबर 5 वटा छ भने r को भ्यालु 5 वटा हामी 5 वटा एट अ टाइम लिन सक्छौं या 3 वटा 4 वटा त कम त लिन सकिने भइहाल्यो हैन त्यो भन्छ यसमा अझै एउटा के कुरा बुझ्नु पर्यो त यो जुन मैले यो फर्मुला जुन लेखाए यो कसको लागि हो भन्दाखेरि सबै डिफरेन्ट छ भने जस्तै मैले 1 2 3 4 5 लेखेको थिए एक्जाम्पलको लागि त त्यसमा सबै डिफरेन्ट छ एकअर्कासँग डिफरेन्ट छ डिजिटहरु 1 2 3 4 5 डिफरेन्ट छ मानौ 1 1 2 2 3 3 थियो भने यस्तो मतलब कि केही सिमिलर थियो चाहे 1 दुईटा थियो बाकी 3 4 5 थियो त्यसरी जब केही सिमिलर नट अल डिफरेन्ट भन्छ है यसको मतलब हेर एउटा अर्को कन्डिसन यदि हामीले परमुटेसन निकाल्न त भन्यो बट भन्यो नट अल डिफरेन्ट अब्जेक्ट्स है परमुटेसन अफ त्यसको लागि फर्मुला हल्का बेग्लै हुन्छ परमुटेसन अफ नट लेख नट अल डिफरेन्ट अब्जेक्ट्स मानौ कि सबै डिफरेन्ट छैन मतलब केही सिमिलर छ भने केही त्यो मध्ये केही एकअर्कासँग मिलिरहेको छ भने जस्तै फर इक्जाम्पलको लागि हाम्रो ल जस्तै हामीले भन्छ कि अमेरिका वर्ड भन्ने जुन छ नि अमेरिका ल भन्छ यसको लेटरको तिमीले अरेन्जमेन्ट निकाल परमुटेसन निकाल मलाई भन्छ ल त्यसको परमुटेसन निकाल्नु पर्यो भने अमेरिका वर्डलाई रिअरेन्ज गर्नु पर्यो भने हामी कति तरिकाले गर्न सक्छौं भन्दाखेरि अब यहाँ के छ त नट अल डिफरेन्ट भनेको केही न केही सिमिलर छ जस्तै ए दुईटा छ है त्यस्तो नट अल डिफरेन्ट को के छ भने हामी के गर्छौं त्यो हेर
यसको लागि फर्मुला मतलब कि यस्तो मतलब केही मिलिरहेको छ भने यसको लागि हाम्रो फर्मुला हुन्छ यसको फर्मुला के हुन्छ भन्दाखेरि एनपीआर भन्दा नि यसको भनौँ सिधै पर्मुटेसन यसको एनपीआर भन्ने हुँदैन यसको पर्मुटेसन भनेको सिधै सिधै के हुन्छ भन्दाखेरि अब केही मतलब सिमिलरिटी छ भने कुनै रिपिट भइरहेछ दुईचोटि आयो तीनचोटि आयो त्यसको लागि हुन्छ हाम्रो एन फ्याक्टोरियल बाई पी फ्याक्टोरियल सरी पी नलेखौँ ल क्यू फ्याक्टोरियल आर फ्याक्टोरियल एस फ्याक्टोरियल अब यहाँ क्यूआरएस र अरू पनि हुन सक्छ अब यो क्यूआरएस भनेको के हो त्यो क्यूआरएस भनेको कतिचोटि आएको छ मानव क्यू टाइप भनेको एलाई म क्यू मानिदिन्छु त्यो दुईचोटि आएको छ अरू हुन सक्छ अरू रिपिट हुन सक्छ त्यो जतिचोटि रिपिट भनिन्छ नि त्यसको लागि फर इक्जाम्पलको लागि जस्तै गरौँ ल अमेरिकैको पर्मुटेसन निकालौँ त अमेरिकाको त नम्बर कतिवटा छ जम्मा हेरौँ 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 वटा है त टोटल नम्बर हाम्रो ल हेरौँ जस्तै यहाँ नम्बर त के भयो एन इक्वल्स टु के हुने भयो 7 वटा है र बाँकी अब यहाँ मानौँ न क्यू टाइपको कतिवटा छ भन्दाखेरि यो ए छ मात्र दुईटा त यो भयो 2 अब बाँकी त सबै एउटा छ त मतलब भएन त्यसलाई नलेख्ने मानौ अरू पनि केही रिपिटेड हुन्थ्यो त यहाँ लेख्थ्यो आर इक्वल्स टु कतिवटा एस इक्वल्स टु कतिवटा मतलब कति टाइपको भनेको एउटा टाइप कुरा बुझ्यो नि तब यहाँ मैले पी इक्वल्स टु अब यसको पर्मुटेसन निकाल्यो भने 7 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल बाँकी सब 1 1 छ त 1 1 कति लेख्यो त्यो लेखेर फाइदा भएन त 7/2 फ्याक्टोरियल भनेपछि 7 अब यसलाई गर्नु पर्यो भने त्यही 7 × 6 × 5 × 4 × 3 × 2 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल अब यो क्याल्कुलेट गर्ने ल यसको एन्सर अब यसलाई मल्टिप्लाई गर्यो भने हाम्रो आउँछ 25 20 वेज यति तरिकाले हामीलाई रिएरेन्ज गर्न सकिन्छ है अमेरिकालाई त्यसरी योहरू भयो हाम्रो पर्मुटेसन अफ नट अल डिफ्रेन्ट अब्जेक्ट सबै डिफ्रेन्ट छैन भने त्यसको लागि हामी यसरी गर्छौँ अब हेरौँ अहिले हामीले के पर्यो एउटा त डिफ्रेन्ट सबै डिफ्रेन्ट भयो भने त्यसको लागि यो फर्मुला नट अल डिफ्रेन्ट भयो भने यो फर्मुला है मतलब केही सिमिलर छ भने त्यसको लागि यो फर्मुला जहाँ यो क्यूआरएसहरू भनेको कतिवटा छ मतलब कि ए भन्ने दुईटा छ त क्यू इक्वल्स टु 2 मानव आर भन्ने 3वटा थियो त आर इक्वल्स टु 3 यसरी हामी लेख्न सक्छौँ अब आउँछ हाम्रो सर्कुलर एरेन्जमेन्ट मतलब कि कुनै चिजलाई सर्कलमा एरेन्ज गर्नुपर्ने छ भने सर्कुलर एरेन्जमेन्ट सर्कुलर पर्मुटेसन भनौँ न अरेन्जमेन्ट भनेकै पर्मुटेसन हो तब सर्कुलरली हामीलाई कसैको अरेन्जमेन्ट गर्नु छ भने है अब जस्तै सर्कुलर अरेन्जमेन्ट के हुन्छ त ब्रासलेटमा जुन त्यही बिड्सहरू भनौँ न मोतीहरू लगाउँछ नि चाहिँ त्यो होइन त्यो भन्दा नि अब घाँटीमा जुन हुन्छ मोती डिफ्रेन्ट कलरको रेड ब्लू व्हाइट डिफ्रेन्ट कलरवाला त्योहरू लगाएको हुन्छ नि तिनीहरू के भयो सर्कुलर अरेन्जमेन्ट भयो जस्तै फुलको माला बनाउँछ होइन त डिफ्रेन्ट कलरको फुलहरू लगाउँछ डिफ्रेन्ट फुलहरू त त्यस्तो अरेन्जमेन्टलाई निकाल्नु पर्यो भने कति तरिकाले अरेन्ज गर्न सकिन्छ भने त्यसको लागि हाम्रो फर्मुला हुन्छ सिम्पली n-1 फ्याक्टोरियल पर्मुटेसन के भन्छ सर्कुलर कम्बिनेसन भन्यो भने टोटल कतिवटा छ जस्तै अब मोतीको हामीलाई अरेन्जमेन्ट गर्नु छ रातो नीलो सेतो मोती छ अब त्यसलाई एउटा नेकलेसमा एउटा ब्रासलेटमा गाँथ्नु पर्ने छ भने त्यसको अरेन्जमेन्ट कति तरिकाले गर्न सकिन्छ भनेपछि कतिवटा छ त्यो -1 अनि फ्याक्टोरियल जस्तै 5 वटा जो मोती भनेपछि n = 5 छ भने र त्यसलाई सर्कुलर अरेन्जमेन्ट गर्नु छ भने यसको पर्मुटेसन हुन्छ 5 या सिम्पल ल फर्मुला लेखेर n-1 फ्याक्टोरियल भनेपछि 5 - 1 फ्याक्टोरियल देयरफोर 4 फ्याक्टोरियल अब 4 को फ्याक्टोरियल कति हुन्छ 4 × 12 = 24 24 वेज बुझ्यो यति सर्कुलर अरेन्जमेन्ट सर्कुलर पर्मुटेसन भनेर नि यो फर्मुला छ ठीक छ अब यहाँसम्म के थियो हाम्रो अल डिफ्रेन्ट अब्जेक्ट मतलब अलग अलग भयो भने केही सिमिलर अब्जेक्ट नट अल डिफ्रेन्ट त्यसपछि सर्कुलर अब के भन्छ मानव पर्मुटेसन निकाल्न भनेको छ अनि रिपिटेसन एलाउड भन्छ रिपिटेसन एलाउड रिपिट गर्न पाउने मतलब कि अब मान कि जस्तै यहाँ छ नि जस्तै हामीले फर इक्जाम्पलको लागि तिमीहरूलाई म भन्छ कि 1 2 3 लाई अरेन्ज गर कति तरिकाले हामी अरेन्ज गर्न सक्छौं र के भन्छ तिमी 1 लाई जतिचोटी मन छ त्यतिचोटी लेख 2 लाई जतिचोटी मतलब रिपिट गर्न मिल्छ अब 3 वटा भनेपछि त 3 वटा नै पोजिसन हुन्छ बट यु क्यान रिपिट जस्तै 1 1 1
बाला पनि एउटा भयो अरेन्जमेन्ट 2 2 2 3 3 3 मतलब रिपिटेसन एलाउड छ रिपिटेसन एलाउड छ भनेपछि यसको फर्मुला त्यसको हाम्रो के हुन्छ फर्मुला रिपिटेसन एलाउड छ भने अनि आर भनेको पोजिसन कतिवटा लिएर त्यो गर्न भनिएको छ त त्यो भइहाल्यो एन आर कुरा बुझ्यो त मतलब कि जतिवटा अब 5 वटा दिएको छ र 3 वटा युज गरेर गर भन्यो त 5 वटा एन अनि त्यसपछि 5 × 5 × 5 त 5 को पावर 3 हो 4 वटा डिजिटको भन्ने भए यहाँ हाम्रो हुन्थ्यो 5 को पावर 4 5 × 5 × 5 है कुरा बुझ्यो भनेपछि आर जतिवटा लिन भन्छ त्यो माथि अनि एन भनेको हाम्रो त्यो भइहाल्यो है अब कन्सेप्ट भन्ने हो भने परमुटेसनको जम्मा यति छ डिफरेन्ट अल अब्जेक्ट सबै अलग अलग छ 1 2 3 4 5 एउटासँग अर्को मिल्दैन यो फर्मुला एनपीआर एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल परमुटेसन अफ नट अल डिफरेन्ट मतलब केही सिमिलर जस्तै अमेरिकामा ए र ए सिमिलर छ केही सिमिलर छ त्यो सिमिलरलाई हामी क्यूआरएस ले मान्छौँ र फर्मुला के लगाउँछौँ एन फ्याक्टोरियल बाइ क्यू फ्याक्टोरियल आर फ्याक्टोरियल एस फ्याक्टोरियल जतिवटा सिमिलर छ त्यतिवटाको लेख्ने त्यो सिमिलर केही छ भने त्यसपछि भन्छ सर्कुलर परमुटेसन त पी को एन माइनस 1 एन भनेको टोटल अनि एन माइनस 1 को फ्याक्टोरियल गर्ने रिपिटेसन एलाउड भन्यो भने परमुटेसन इक्वल्स टु कतिवटा छ पावर कतिवटा पोजिसनमा अरेन्ज गर्नुपर्ने छ त्यति पावरमा त्यो एन पी इक्वल्स टु एनआर रिपिटेसन एलाउड भयो भने ल हेरौँ अब हामी एक्सरसाइज 6.1 परमुटेसन एन्ड कम्बिनेसन जुन परमुटेसनको एक्सरसाइज हो यसमा परमुटेसनको क्वेसनहरु छ ल क्वेसन नम्बर 1 हेरौँ के भन्छ क्वेसन नम्बर 1 ले ल हेर यो क्वेसनले के भन्छ 1 नम्बरले देयर आर 7 डोर्स यहाँ हाम्रो 7 वटा ढोका छ इन अ होस्टेल एउटा होस्टेल छ जसमा 7 वटा ढोका छ 1 2 3 4 5 6 अनि यो 7 वटा ढोका छ यो होस्टेलमा अनि भन्छ कि एउटा मान्छे एउटा कोही स्टुडेन्ट एउटा के भन्छ कति तरिकाले यसबाट पसेर र निस्किनु पनि छ उसलाई यो होस्टेलमा छिर्नु छ र यसबाट निस्किनु छ बट उसलाई एउटा कन्डिसन के छ कि जुन ढोकाबाट छिर्छ त्यो ढोकाबाट निस्किन पाएन त कति हुन्छ यसको अरेन्जमेन्ट कति तरिकाले निस्किन्छ 42 कसरी 7 वटा ढोका छ 7 वटा ढोका छ 7 वटा तरिकाले छिर्यो अनि निस्किन्छ कति तरिकाले 6 वटाले त 7 × 6 सक्यो 42 त्यति तरिका छ के गाह्रो हो बस क्वेशन बुझ्नु पर्यो त्यसमा के छ अब लेख्दिम त्यही 7 वटा ढोकाले छिर्न पायो अनि जुन ढोकाबाट छिर्यो त्यसबाट निस्किन पाएन त्यो 7 - 1 बाट आउँछ बाहिर निस्किन्छ त्यो 7 इन्टु मल्टिप्लिकेसन रुल लगाऊ त्यो 7 × 6 42 वेज आन्सर सक्यो he can enter and come out or exit by 42 ways on 42 ways by 42 ways leave the hostel 42 ways बाट यहाँ हेर मैले त यहाँ डाइरेक्ट गर्दिए यसरी डाइरेक्ट नगर्ने यहाँ गर्ने फुल कन्सेप्टको साथ मतलब फुल ल्याङ्ग्वेजको साथ या त 5 मार्क्स त्यसै थोडी आउँछ होइन यहाँ लेख्ने he can enter hostel in hostel he can enter a hostel in ल यहाँ ल्याङ्ग्वेजमै लेख्छ भने 7 ways in 7 ways है he can enter a hostel in 7 ways and he can leave hostel in 7 - 1 = 6 किनभने जुन ढोकाबाट छिरेछ त्योबाट निस्किन पाएन त्यो एउटा कम भइहाल्छ त्यो 6 द टोटल नम्बर अफ ways in which he can enter and leave a hostel is equals to multiplication rule 7 × 6 42 ways है छिर्न पायो 7 तरिकाले निस्किन पायो 6 तरिकाले 6 7 42 यति लेख्दै ल्याङ्ग्वेज सक्यो ल अर्को क्वेशन नम्बर 2 ले हामीलाई के भन्छ एक्सरसाइज 6.1 कै क्वेशन नम्बर 2 ले हामीलाई के भनेको छ यहाँ कि हामीसँग के छ गिवन हामीसँग ल यसको सोलुसन हेरौँ यहाँ पहिला क्वेशन हेरौँ क्वेशनले के भनेको छ
हाउ मेनी इवन एन्ड अड नम्बर अफ 4 डिफ्रेन्ट डिजिट्स क्यान बी अब फर्म फ्रम द इन्टिजर्स इन्टिजर्स भनेको सिम्पली नम्बर हो क्या पोजिटिभ इन्टिजर्स हो यो नेगेटिभ इन्टिजर भनेको माइनसवाला अनि सबैलाई इन्टिजर भनिन्छ क्या पोजिटिभ नेगेटिभ इन्टिजर्स त नम्बर्स भयो 1 2 3 4 5 6 सेपरेटली अब के भन्छ यो हामीसँग के छ 4 डिफ्रेन्ट डिजिटको 4वटा डिजिटको के बनाउनु छ त कहाँ भयो इभन नम्बर र अड नम्बर युज गर्नु छ यति 1 2 3 4 5 6 लाई युज गरेर 4वटा डिजिट्सको हामीलाई इभन नम्बर कतिवटा बनाउन मिल्छ र अड नम्बर कतिवटा बनाउन मिल्छ त्यो निकाल्न भनिरहेको छ ठीक छ त्यसलाई हामी कसरी गर्न सक्छौं भन्दाखेरि गिवन के छ भन्दाखेरि गिवन इन्टिजर्स वा गिवन नम्बर भन्न गिवन के छ 1 2 3 4 5 6 यदि छ गिवन हाम्रो डिजिट्स भनौं न गिवन डिजिट्स वा इन्टिजर्स यति गिवन छ हामीले र हामीले के बनाउनु छ अड नम्बर र इभन नम्बर 4 डिजिटको 4 डिजिटको है त फर इभन नम्बर्स है र यहाँ हेर केही भनेको छैन मतलब रिपिटेसन नट एलाउड जब रिपिटेसन एलाउड हुन्छ त हामीलाई भनेको हुन्छ रिपिटेसन एलाउड छैन केही भनेको मतलब रिपिटेसन नट एलाउड है त माना इभन नम्बर बनाउनु छ र 4वटा डिजिटको त्यो टेबल सिस्टम नै युज गर्नु है यो बक्स वाला सिस्टमबाट अलिक इजी हुन्छ गर्न है यहाँ तिमीले फर्मुला लगाएर पनि गर्न सक्छ परमुटेसन गरेर परमुटेसनको फर्मुला लगाएर नै मिल्छ बट टेबल सिस्टमै गर न केही फरक पर्दैन है त्यस्तो 4वटा डिजिटको बनाउनु पर्ने 4वटा स्पेस छ अब मलाई इभन नम्बर बनाउनु छ त्यो कसरी बनाउँछु भन त कुनै नम्बर इभन नम्बर हो भनेर कसरी थाहा हुन्छ 3-4 डिजिटको छ भने 3-4 डिजिटको छ भने त्यो इभन नम्बर छ भनेर कसरी थाहा हुन्छ फर इक्जाम्पलको लागि ल 1 2 तिमीलाई म एउटा इक्जाम्पल दिन्छु 1 2 4 1 2 5 1 1 3 1 भन्दा नि 1 4 3 1 2 1 यसमध्ये कुन इभन र कुन अड हो भन त मलाई यो के हो अड हो कि इभन हो यो अड हो यो अड हो यो अड हो कसरी थाहा भयो कि यो तीनटा अड हो अनि यो एउटा इभन हो कसरी थाहा भयो के हेरेर भन्यौ हो 4 लाई हेरेर के हेर्यौ लास्ट नम्बर हेर्यौ लास्ट डिजिट हेर्यौ लास्ट डिजिट इभन नम्बर छ भने इभन अनि अड नम्बर छ भने अड नम्बर हुन्छ टोटल लास्टमा यहाँ के राख्न मिल्यो त 2 4 या 6 मतलब कि जम्मा 3वटा तरिकाले फुलफिल गर्न सकिन्छ हो 3वटा मात्र त्यही त त्यो बुझ्नु पर्यो नि कन्सेप्ट बुझाउनु पर्यो नि हैन त्यो मतलब लास्ट डिजिट हामी 2 4 या 6 राख्न मिल्यो यसमा कति राख्न मिल्यो अब जम्मा कतिवटा छ 6वटा जम्मा 6वटा जसमध्ये एउटा फिल गरिसक्यो एउटा हामीले राख्छौं यो 3 तरिका हो के 3वटा डिफरेन्ट यो 3 होइन 3वटा तरिका मतलब यहाँ कि त 2 राख्न मिल्यो कि त 4 राख्न मिल्यो कि त 6 राख्न मिल्यो 3 डिफरेन्ट वेज भयो वेज है अब यसमध्ये 6वटा मध्ये हामीले 6वटा मध्ये एउटा त राख्छौं केही न केही बाँकी अब कतिवटा भयो 5वटा मध्ये कुनै पनि राख्न मिल्छ नि एउटा त गइहाल्यो रिपिटेसन एलाउड छैन त त्यो राख्न मिलेन नि त बाँकी अब 5वटा बाँकी बच्छ अब कतिवटा 4वटा अब 3 बस अब मल्टिप्लाई गर्दियौ 3 * 4 * 5 * 3 जति आउँछ त्यही वेज भइहाल्छ वेज वन नम्बर भनौं यतिवटा इभन नम्बर गर त कति हुन्छ 5 * 15 15 * 60 60 * 3 180 ओटा 180 वेज वा 180 ओटा हाम्रो के हुन्छ टोटल 180 इभन नम्बर क्यान बी फर्मड अब यो भयो इभन नम्बर यतिवटा बनाउन मिल्छ अड नम्बर कतिवटा बनाउन मिल्छ सेमै हो फर अड नम्बर्स यसमा सारा खेल ल्याङ्ग्वेजको है ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्छ जरुरी छैन म जसरी लेखेर छु त्यसरी लेख्नुपर्छ तर ल्याङ्ग्वेज चाहिँ हुनुपर्छ सही तरिकाले है त जस्तै यहाँ अब यसको पनि त्यही हो 4वटा मात्र युज गर्नुपर्ने छ त्यसमा पनि के हुन्छ यहाँको के भर्न मिल्छ भन त इभन र अड नम्बर बनाउनु छ भनेपछि एउटा 1 एउटा 3 एउटा 5 यहाँ पनि 3 हो 3वटा यो फेरि अनि यो कतिवटा तरिकाले 5 यो 4 अनि यो 3 सेम त्यति नै आउँछ 3 * 4 * 5 * 3 180 सेम हो त्यहाँ पनि हो ल्याङ्ग्वेजमा लेख्दिनु अड नम्बर क्यान बी
formed अनि त्यसपछि फेरि मिलाएर लेख्नुपर्छ नि। हो भयो यति भयो सक्यो यति लेख्थ्यो भने यति एन्सर हो अब के लेख्ने भने छ अड नम्बर कति इभन नम्बर कति 4वटा डिजिटको हुनु पर्यो भइहाल्यो ल सबै कुरा आइसक्यो गिभन पनि भइसक्यो फर इभन नम्बर पनि भयो फर अड नम्बर भयो अब फेरि लेखिराख्नु पर्दैन ल यहाँ हेरौँ यो क्वेसनमा के भनेको छ अब म पुरै ल्याङ्ग्वेज लेख्दिनँ सिम्पली हिन्ट्स मात्र दिन्छु कसरी गर्ने है ल्याङ्ग्वेज आफूले मिलाएर लेख्ने यहाँ के भन्छ हाउ मेनी नम्बर्स अफ एट लिस्ट 3 डिफरेन्ट डिजिट can be formed from the integers 1 2 3 4 5 6 given integers हामीसँग के छ given 1 to 6 integers 1 2 3 4 5 6 integers भनौँ ल हामीसँग यति गिभन छ र के भन्छ एट लिस्ट 3 डिजिटको हामीलाई नम्बर्स बनाउनु छ एट लिस्ट 3 बडीमा 4 डिजिटको नि बनाए भयो 5 डिजिटको नि बनाए भयो 6 डिजिटको नि बनाए भयो त भन्छ हामीले कतिवटा हामी नम्बर बनाउन सक्छौँ एट लिस्ट 3 डिजिटको कमसे कम 3टा डिजिट त यहाँ अब के गर्ने भन्दाखेरि एकचोटि 3वटा डिजिटको नम्बर र डिफरेन्ट भनेको छ है रिपिटेसन नट अलाउड भन्छ त्यसपछि 4वटा डिजिट त्यसपछि 5वटा डिजिटको 1 2 3 4 5 त्यसपछि 6वटा डिजिट्सको एट लिस्ट 3 भनेको छ त है पकाउन 1 2 3 4 5 6 एट लिस्ट 3 कमसे कम 3 डिजिट यसले दिन्छ 4 डिजिट्स यो 3 डिजिट्सको नम्बर कतिवटा यसले दिन्छ 4 डिजिट्सको कतिवटा यसले दिन्छ 5 डिजिटको एट लिस्ट 3 भनेको कमसे कम 3वटा डिजिटको हुनु पर्यो बडीमा जतिवटा तिमी सक्छौ त्यतिवटा तिमी सक्छौ भन्दाखेरि 6 मध्ये तिनटै बनाऊ न तिमीले सक्छौ भन्ने मतलब भएन के 6वटा छ नि त 6वटा सम्मको बनाउन मिल्यो नि 6 डिजिटको नम्बर बनाउन मिल्यो नि त 6वटा सम्म जानु पर्यो तिमी सक्छौ भनेपछि के एक त्यो 3वटा बनाएर छोड्दिने भन्ने कुरा भएन यो मध्येबाट सकिन्छ जति सकिन्छ त्यति कमसे कम 3 बडीमा 4 पनि छ 5 पनि छ 6 पनि छ कुरा बुझ्यौ एट मोस्ट 4 भन्यो एट मोस्ट 3 भन्यो नि जुन अर्कोमा छ एट मोस्ट भन्यो भने 3 सम्म बनाएको छ भने त्यो भन्दा कम 2 1 एक भन्दा कम डिजिटको त भन्दैन हो एट मोस्ट भनेको जस्ट उल्टा त एट मोस्ट भन्यो भने बढीमा 3वटा कमीमा जति पनि त 3वटा 2वटा एउटा डिजिट त्यसरी निकाल्ने त्यसमा अब 3 डिजिटको कति बनाउन मिल्छ त्यसलाई म अब यहाँ त र्यान्डमै छ त यहाँ 6 लाई यसलाई 6वटा तरिकाले यसलाई 5वटा तरिकाले यसलाई 4वटा तरिकाले यसलाई 6 5 4 3 यसलाई 6 5 4 3 2 यसलाई 6 5 4 3 2 1 सबैलाई मल्टिप्लाई गर्ने सबैको भ्यालु निकाल्ने सबैले जोड दिने 6 × 5 × 4 गरेर निकाल यो इन्टु गरेर निकाल यो भने अनि गर्दै जाऊ निकाल अनि त्यसपछि के हैन सबैलाई जोड दिने हो यसको जुन आन्सरहरु आउँछ नि यसको आन्सर मल्टिप्लाई गरेपछि सबले जोड दिने त्यही हाम्रो हुन्छ यति नम्बरको एट लिस्ट 3 डिजिटको त यति म्याक्सिमममा जति त सबैले जोडेर त्यही हाम्रो आन्सर हुन्छ बुझ्यौ त्यति लेख्दिन त्यति नै छ ल हो अनि एट मोस्ट 4 नम्बरको क्वेशनले त्यही एट मोस्ट भनेको छ उस त्यस्तै क्वेशन छ के भन्छ हाउ मेनी नम्बर्स अफ एट मोस्ट 3 डिजिट्स क्यान बी फर्म्ड सेम टु सेम 1 2 3 4 5 6 क्वेशन सब कुछ सेम छ खाली एट मोस्ट भनेको छ त एट मोस्ट भन्यो भने हामी के गर्छौं भन्दाखेरि एट मोस्ट भन्यो भने बडीमा 3 त बडीमा 3वटा त्यसपछि अर्को कम त्यो भन्दा कम 2वटा त्यो भन्दा कम एउटा त यो 3वटाको लागि के हुन्छ 6 5 4 त्यसपछि यसमा 6 यसमा 5 यसमा 6वटाको 6 त यसकोबाट आउने सबैलाई जोड दिने त्यो जति आउँछ जम्मा त्यो भनेको आन्सर सबैलाई जोड दिने त्यतिवटा हामी एट मोस्ट 3वटा वाला बनाउन सक्छौं त एट मोस्ट भन्यो भने त्यो भन्दा कममा जाने एट लिस्ट भन्यो भने त्यो भन्दा माथिमा जाने जोड 5 4 हैन तर 1 2 3 अनि 1 2 1 चाहिँ गर्न पाउँदैन होइन भाइ यो 6वटा मतलब कि यहाँ 1 नि राख्न मिल्यो 2 नि राख्न मिल्यो 3 नि राख्न मिल्यो 4 नि राख्न मिल्यो 5 नि राख्न मिल्यो 6 नि राख्न मिल्यो त 6वटा डिजिट युज गर्न मिल्छ भन्न खोजेको मैले 6 5 4 होइन यहाँको 6 5 4 होइन यो यहाँ 6वटा डिफरेन्ट युज गर्न मिल्यो यहाँ 5वटा डिफरेन्ट युज गर्न मिल्यो यहाँ 4वटा डिफरेन्ट युज गर्न मिल्यो यहाँ 6 राखेको होइन मैले यो 6 राखेको होइन 6वटा तरिकाले राख्न मिल्छ भनेको कुरा बुझ्यौ 6 × 5 × 4 हो यो होइन कि 6 5 4 भनेको डिजिट बनाएको होइन मैले यो 6वटा तरिकाले यो प्लेसमा फिल गर्न यो प्लेसमा 5 यसमा 4 त 6 × 5 × 4
कुरा बुझ्यो अनि यो 6 × 5 यो 6 अनि यो सबलाई के गर्ने जोड दिने अनि त्यही हाम्रो टोटल नम्बर अफ डिजिट 3 डिजिट म्याक्सिमम 3वटा डिजिट वाला यति नम्बर बनाउन सकिन्छ त 3 र 4 त्यस्तै हो सेम ल आजलाई यति नै गरौँ 4 सम्म हामीले कम्प्लिट गरौँ यो एक्सरसाइजको 5 देखि अर्को भिडियोमा हामी कन्टिन्यू गर्छौँ